परमेश्वर सँगको एकता हो अथवा परमेश्वर सँगको मिलन हो। ब्याप्टिजम भनेको चाहिँ पानीमा डुब्नु, बप्तिसम भनेको अभिषेक हो, परमेश्वरको हातको स्पर्श हो, बप्तिसम भनेको एउटा घोषणा हो, पिता पुत्र र पवित्र आत्माको नाममा छाप लगाउनुको। हामीले आजको केही दिन पहिला मेरो सूचना जारी गरेका थियौँ, हाम्रो आजको बत्तिसमा नहुन सक्दा कसो गर्नु भन्दाखेरि त्यहाँ एउटा कुरो आयो पनि थियो, हामीले यतिका दिन पर्खिन सक्यौँ, अब दुई हप्ता पर्खेर चाहिँ कहाँ होला भन्ने पनि हाम्रो मनमा आएको हो। तर हामी सबैजना मिल्यौँ, परमेश्वरमा निवेदन गऱ्यौँ, आज बाह्र महिना हामीलाई चङ्का घामै दिनुभएको छ, यति उज्यालो दिनुभयो, यति मजाको समय दिनुभयो, यसको निम्ति हामी एकचोटि परमेश्वरलाई धन्यवाद दिनु पर्छ। परमेश्वरको महिमा हामी जब गर्छौँ हृदयबाट आत्मा हामी प्रार्थना गर्छौँ, प्रार्थनाको हामी उत्तर पाउँछौँ। हालेलुया। म छोटो प्रार्थना गरेर वचनमा पस्नेछु। हाम्रो वचन सिकेको छ, कृपया हाम्रा मान्छेले कसैले पनि हामी आएको भित्रबाट कसैले पनि नगरिदिनु ल, अरूले गर्नुभयो उहाँहरूको भाषामा त हामी छैनौँ, तर हामीले बोल्यौँ भने ठुलो हल्ला हुन्छ, बुझ्छौँ हामीले बोलेको बुझ्छौँ, अनि हामीलाई बोलेकोले डिस्टर्ब गर्छ, अर्काले बोलेकोले डिस्टर्ब गर्दैन, किनभने हामी भाषा बुझ्दैनौँ र हामी बोल्दैनौँ, हामी भाषा बुझ्छौँ त्यो कारण हामी बोल्दैनौँ, हुन्छ। सर्वोच्चमा विराजमान आफ्नो पवित्र परमेश्वर पिता, म तपाईँको शरण आएको छु र पनि म तपाईँलाई धन्यवाद दिन्छु आजको यो सुन्दर घमाइलो दिनका निम्ति, तपाईँले हाम्रो यो समयको लागि तपाईँले छुट्टै हामीले राखिदिनु भएको समय यो दिनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यस गरी तपाईँको शिर स्वतन्त्रलाई लिएर म उपस्थित भएको कारण यो क्षेत्रफललाई, यो राज्यलाई, यो ठाउँलाई तपाईँको रगत भित्रमा राख्यो, अनि प्रभुले यहाँ अशुद्ध छ भने पनि प्रभु परमेश्वरसित तपाईँ पुत्रद्वारा बगाएको रगतले यस ठाउँलाई, यस भूमिलाई म शुद्ध भएको घोषणा गर्दछु। आज हामी जुन ठाउँमा बप्तिसम गर्न गएछौँ त्यो ठाउँलाई पनि तपाईँ यसको रगतको हाम्रो शुद्धताको घोषणा गर्छौँ, अनि जतिजनाले बप्तिसम गर्दै हुनुहुन्छ उहाँहरूमा तपाईँ प्रत्यक्ष रूपमा धर्नुहुन्छ, अनि तपाईँको स्वाई उहाँहरूमाथि हुनेछ, अनि तपाईँको आशिषको घरानेहरू उहाँहरूमाथि खनिनेछ, तपाईँ पवित्र आत्माले छुनुहुनेछ, अनि प्रत्येकलाई तपाईँले जीवन परिवर्तन गरेर तपाईँको राज्य बागान पनि असल वृद्धौ तपाईँले भर्नुहुन्छ। म धन्यवाद दिन्छु सब कुनै प्यारो प्रभु वचनको समय त कुनै पनि अन्धकारको शक्ति झैला बेला दौडा हरेक कुराबाट प्रभु तपाईँले जोगाएको मलाई राम्रो हामीले केही समय पहिलादेखि वचनका सुन्दै आएका छौँ। एकछिन मलाई ध्यान दिनुहोस् है तपाईँले, थोरै समय हामीले ब्याप्टिजमको बारेमा केही समय पहिलादेखि सुनेका छौँ। ब्याप्टिजम भनेको चाहिँ पानीमा डुब्नु अथवा पानीमै मात्रै नभएर कुनै पनि चिज चाहिँ डुब्नु अथवा ब्याप्टिज भन्छ। हामी चाहिँ मानिस जातिहरू चाहिँ प्रभु येशूलाई ग्रहण गरे पछाडि हामी पानीमा डुब्छौँ, त्यो डुब्ने क्रम चाहिँ आज हामीले छुट्याएका छौँ र आज हामीले त्यो समय पाएका छौँ, यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, अत्यन्तै सुन्दर प्रकारले हामीलाई यो दिन दिनुभएको छ। र बप्तिसमको बारेमा समय केही समय पहिलेदेखि हामीले सुनेका हौँ, तर पनि आज फेरि पनि यहाँहरूमा म पाँचवटा कुराहरू राख्न गइरहेको छु ब्याप्टिजमको बारेमा। सबैभन्दा पहिला ब्याप्टिजम भनेको चाहिँ आज्ञा हो। यो कसरी आज्ञा हो भने तपाईँले वचनबाट हेर्न सक्नुहुन्छ, मत्ती 28:5 मत्ती 28:18-19 बोलिएको छ कि यो चाहिँ ब्याप्टिजम भनेको चाहिँ परमेश्वरबाट आएको प्रभु येशूद्वारा गरिएको एउटा आज्ञा हो। उहाँले भन्नुभएको छ, येशूले तब येशु तिनीहरूमा आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार
स्वर्ग अनि पृथ्वीको अधिकार चाहिँ मलाई दिएको छ। यसलाई बनाऊ पिता र पुत्र र पवित्र आत्माको नाममा। येशूले भन्नुभयो सबै जातिहरूलाई चेला बनाऊ। यहाँ सबै जाति भनेको मगर, गुरुङ, लेप्चा, बिहारी, अर्को बाहुन, अर्को को जाति होइन। जति पनि संसारमा भएका विभिन्न भाषीहरू छन्, विभिन्न भाषामा बोल्नेहरू छन्, उनीहरू सम्पूर्णलाई चाहिँ चेला बनाऊ। चेला बनाएर मात्रै भएन, चेला बनाएर के गर्ने त बप्तिस्मा देऊ। उनीहरूलाई के हो बप्तिस्मा देऊ, यो आज्ञा हो। हेर अनि बप्तिस्मा दिँदा के हुन्छ त, यहाँनिर धेरैवटा कुरा छन् कि यहीँभित्र कि 18, 19, 20 भित्रमा हामीले देखिरहेको छौँ। म युगको अन्त्यसम्म आज एकछिन बप्तिस्मा गर्नुहुन्छ होइन, प्रभु येशु चाहिँ उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भन्नु त्यो मात्रै होइन, तर सधैँ तिमीहरूका साथमा छु। प्रभु येशुले भन्नुभयो युगानुयुग म तिमीहरूसँग रहनेछु। हालेलुया, युगानुयुग म तिमीहरूसँग रहनेछु। आज प्रभु येशुले आज्ञा गर्नुभएको छ बप्तिस्माको एउटा कुरो। दोस्रो कुरो यो के हो त भन्दाखेरि, बप्तिस्मा भनेको अभिषेक हो, परमेश्वरको हातको स्पर्श हो। परमेश्वरको हात बप्तिस्मा गर्नेहरू विशेष हुनुहुन्छ है, आज जनताले बप्तिस्मा गर्दै हुनुहुन्छ तपाईँहरू विशेष हुनुहोस्। बप्तिस्मा भनेको हो, बप्तिस्मा भनेको दोस्रो कुरो चाहिँ परमेश्वरको हातको स्पर्श अथवा अभिषेक, उहाँको सिधै स्पर्श हामी माथि हुँदछ। हालेलुया, त्यो तपाईँले प्रेरित एकको आठ हेर्न सक्नुहुन्छ। यहाँ भनिएको छ प्रेरित आठको एकको आठमा पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछ। हालेलुया, जब बप्तिस्मा हामी डुब्छौँ, बप्तिस्मा डुबेर निस्किँदै गर्दाखेरि जसरी येशु डुबेर निस्किँदाखेरि स्वर्गबाट येशूलाई पवित्र आत्माले बनाउनु भएको थियो। पवित्र आत्मा ढुकुरको रूपमा देखा पर्नु भएको थियो, ढुकुर झैँ देखा पर्नु भएको थियो। त्यसरी नै बप्तिस्मा गर्दाको समयमा ती मानिसहरूको निम्ति पनि के हुन्छ, स्वर्ग उक्लिनेछ। स्वर्ग उक्ले पछाडि चाहिँ पवित्र आत्मा आउनुहुनेछ, अनि पवित्र आत्मा आएर त्यो के हुन्छ अभिषेक हुनेछ। हालेलुया, दोस्रो अभिषेक उगानेछ। तेस्रो कुरो परमेश्वरसँगको एकता हो अथवा परमेश्वरसँगको मिलन हो। अर्को कुरो, तेस्रो कुरो, आज पाँचजना मात्रै भन्नुभयो, कुरा त धेरै छन् अस्तिदेखि भनेकै पनि हो, तर आज चाहिँ छात्रा मात्रै भन्छ। तेस्रो, रोमी छको तिनमा जानुहोस्। रोमी छको तिन, रोमी छको तिनदेखि पाँचमा भन्छ तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रिस्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका छौँ। जस जसले बप्तिस्मा लिन जाँदै हुनुहुन्छ उहाँ चाहिँ येशूको नामद्वारा पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा येशूमा भएको हुनाले येशूको उपस्थितिमा हामी बप्तिस्मा लिन जाँदैछौँ। र त्यो बप्तिस्मा लिँदाखेरि के हो त भन्दाखेरि, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौँ। जति बेला हामीले बप्तिस्मा लिन्छौँ पानीमा डुबुकी मार्छौँ, डुबुकी मार्दै गर्दा चाहिँ हामी दफन हुँदै गएका छौँ। हाम्रो पुरानो कुराहरू सबै दफन हुन्छ, गाडिन्छ, अनि नयाँ भएर हामी जीवित हुन्छौँ। हालेलुया, लागि जसरी पिताको महिमाद्वारा कृत मार्गहरूबाट जीवित पाइनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हेरौँ। पाप महत्त्वपूर्ण छ, पाप यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने, उहाँको मृत्युमा हामी एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुने हामी जति बेला मर्छौँ मर्नुभन्दा हामी स्वर्ग जान्छौँ भने हामी उहाँसँग जान्छौँ। के भन्दैछ, मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हालेलुया, अर्को बप्तिस्माको अर्को अर्थ हामी परमेश्वरसँग पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिए पनि हामी उहाँसँग एक हुन्छौँ। हालेलुया, अर्को कुरा अब हामी चारमा पुग्छौँ, पिता पुत्र र पवित्र आत्माको नाममा छाप लगाउनुको अर्को अर्थ चाहिँ के हो। हामी जब बप्तिस्मा लिन्छौँ भने, बप्तिस्मा लिनु भनेको चाहिँ पिता
धन्यवाद दिन्छु तपाईँको यो आशिषको निम्ति।
धन्यवाद दिन्छु तपाईँको यो आज्ञाको निम्ति, धन्यवाद दिन्छु तपाईँ पिता पुत्र पवित्र आत्माको छापको निम्ति, यो सबै कुराको लागि पवित्र पिता म तपाईँमा नि समर्पण गर्दै आशीष।